नमस्कार म विमल मुस्कान अहिले तपाईँहरू हेरिदिनुहुन्छ बिएस भलो ज्ञानपी स्वागत छ बिएस भलो ज्ञानपीमा नेपालमा अहिले घटेको एकदमै ठुलो घटना रहेको छ जो कि नवराज विकको बारेमा अहिले जो चर्चा चलिरहेको छ आज त्यसको विषयमा म सानो केही सुझाव अथवा मनमा लागेको कुराहरू भन्दै भन्ने विचारमा छु आज सबैभन्दा पहिलो कुरो घटना हेर्दाखेरि मेसेज बक्सहरू अथवा कुनै पनि घटनाको छानबिन गर्दाखेरि मलाई जहाँसम्म लाग्छ केटीको जो घरका छन् त्यो केटीका घरकाहरूले झुटो बोलिरहेको जस्तो लाग्छ मलाई केटीको जो भाइको इन्टरभ्यू हेरेको थिएँ मैले हुन त अब म नेपालमा छैन म अहिले बाहिरदेखि नै हो त्यही पनि जो मलाई लाग्छ मलाई जहाँसम्म लाग्छ मैले त्यही प्रतिक्रिया हो राख्ने मलाई लाग्छ केटीतिरकोले झुट बोलिरहेछ होइन सकेसम्म जब जो सुषमा भन्नेलाई इन्टरभ्यूमा ल्याउन पाएपछि एकदमै राम्रो कुरो त्यहाँबाट नि अझ थाहा पाइन्थ्यो कि कतिसम्म झुट बोल्छन् भन्ने कुरा त्यहाँबाट नि निकाल्न सकिन्थ्यो सबैभन्दा पहिलो कुरो यहाँ के छ भनेपछि केटी केटाको घरमा के, के, घर के कारणले गएकी हो होइन अब भन्न त अब भनिएको छ त्यो केटाको केटीको भाइले भनेको छ कि हामी उसको घरमा कुनै पनि कारणले गएको थिएन ऊ अर्कै कहाँ गएकी थिएँ भन्ने हिसाबले केटाले भनेको सहजको केटाको बयान छ हामीले जो नवराजसँगै गएको केटाको बयान गए गए केटा पनि अथवा यही भिडियोमा अथवा अर्को भिडियोमा चर्चा गर्नेछौँ नवराज केटीको पक्षमा नभएर अहिले उनी जातीय भेदभावमा मरेका छन् उनी समस्या यहाँ खडा भएको छ उनी जातीय भेदभावमा मरेका छन् उनी र कुरो यहीँबाट जो बिग्रेको छ कि जातीय भेदभावमा मरेका छन् नवराज नवराज लगायत अरू पाँचजना साथीहरूको हुने मृत्यु भइसकेको छ उहाँहरू छजनालाई पाँचैजनालाई छजनालाई जति भयो भने सात आठजना जति भयो भने म उहाँहरूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हामी दलितहरू आज मात्रै नभएर पहिल्यैदेखि जो हेप्पिँदै आएका थियौँ हालाकि अब यहाँसम्म ज्यानै मार्नेसम्म यहाँसम्मको चाहिँ कुरा त सुनेको थिएन मैले यहाँसम्मको हत्या सुनेको थिएँ कि बाउले छोरालाई नागरिकता नदिँदाखेरि छोराले बाउको हत्या गरेको भन्ने पनि जानकारी अथवा भन्ने कुराहरू पनि सुनेको थिएँ तर यो जातीय भेदभावको विषयमा कसैले ज्यान फाल्यो अरे भन्ने कुरो चाहिँ यो पहिलोपटक हो पहिलोपटक हुँदाखेरि पनि अलिकति यो जातीय भेदभाव र म यो होइन कि म एउटा दलित हो भन्ने हिसाबले होइन होइन एउटा दलित हुनुमा कुनै पाप होइन होइन छेत्रीपाहुन हुनु पनि कुनै धर्म पनि होइन होइन हामी सबैभन्दा पहिलो कुरो म यो स्पष्ट गर्न चाहन्छु एउटा एउटा गिलासमा एउटा दलितले रा छोपेको गिलासको पानी र एउटा छेत्री बाहुनले छोपेको गिलासको पानी एकै ठाउँमा गराएर छेत्रीलाई दिनुहोस् कि यसमाबाट दलितको पानी जति थियो त्यो अलग गरिदिनुहोस् अनि यसमाबाट जो छेत्री बाहुनको पानी थियो त्यो चाहिँ अलग गरेर आफ्नो पानी लगाउनुहोस् भनेर त्यति अलग अलग छुट्याउन सक्छ भने पछाडि बल्ल मानिन्छ कि त दलित त जन जनजाति त छेत्री बाहुन त यता तता भनेर होइन यसमा अन्तर केही छैन श्रीपा यो भनिएको छ कि त दलित जाति त यो जाति त यो जाति भनेर छुट्याइएको मात्रै हो होइन अहिले यो एउटा उदाहरणको कुराले मानौँ होइन मा यिनी कुराहरू अहिले नवराज विकको बारेमा चलिरहनु रहँदाखेरि अहिले हामी जातीय यो दाता एकदमै चर्किएको छ होइन हुन त आजभन्दा पहिला शङ्कर विश्वीलाई पनि यता जातीय भेदभावको कारणले गर्दाखेरि धेर धेरै ठुलो तलका मचिएको थियो आज फेरि नवराजको मृत्युले नै फेरि तल्का पुरै नेपालमा तलका मचिएको छ म अचम्म पर्छु म अचम्मित छु होइन एउटी उस उनकी छोरीले ठकुरीको छोरीले एउटा दलितको छोरासँग लभ गर्न हुन्छ होइन एउटा मानव अहिले कि ठकुरीको छोरीले कि म विश्वकर्मा हो भने उनले उनले सायद पहिले नै खुलाइसकेका थिए होला नवराजले होइन अनि फेरि एउटा कुरो के छ भने जाँझरकोट र रुकुम कतिको टाढा चिज हो र होइन एउटा कुराले अब त्यहाँ भनिएको छ नि त्यो उसको नवराजको घरबाट सुषमाको घर देखिन्छ भनेपछि धेरै टाढाको कुरो पनि होइन गाउँ एउटै गाउँको कुरा हो त्यो होइन एउटै गाउँ भन्नाले पनि ओल्लो पल्लो गाउँ होला जस्तो सेन्टरको होला ओल्लो गाउँ नवराजको पल्लो गाउँ सुषमाको हुनसक्छ होइन यसमा घटना कसरी घट कसरी म अचम्मित छु भने होइन ऊ छोरीलाई त मतलब छैन उसको घर गएर जुठो पिठो खाएर बसेर एउटै बिस्तारामा सुत्न सक्छन् भनेपछि होइन एउटै बिस्तारामा सुत्छन् एउटै बिस्तारामा खान्छन् भने पछाडि एउटै थालमा खान्छन् एउटै बिस्तारमा सुत्छन् भनेपछि अनि तिनी आमा बाबुको त केही अधिकारै भएन नि त किनभनेपछि जो ठकुरी थिइन् ठकुरी नभएर उनीहरूले आफ्नो उसमा नवराजको घरमा गएर बसी खाइ गरेकै छन् भनेपछि अब यसमा त कुनै अब बाबुआमाले हेर्ने कुरै भएन अब यहाँसम्मको कुरो आएको छ कि नवराजको घरतिरबाट कि उनीहरू उसको सुषमाको भाइसुद्ध आएर त्यहाँ बस्थ्यो एक हप्तासम्म बसेर गएको भन्ने कुरा छ होइन एक हप्तासम्म बसेर जाँदा अथवा त्यो केटी दुई तिन पटक आइरहँदाखेरि यो दलित जाति हो भन्ने थाहा था त हुन्थ्यो होला नि होइन जस्तो सुषमाको भाइ त्यहाँ आउँदाखेरि एक हप्तासम्म एक हप्तासम्म त्यहाँ बसेर गएको थियो अनि त्यो सुषमाको भाइले थाहा भएन कि एक हप्तासम्म कि यो दलित हो यो के हो यो मा को हो म ठोकुरी यता त्यता भने त्यसले अलिकति पनि भएन होला फिल भएन होला भनेपछि लास्ट टाइम आएर किन यस्तो भयो त होइन अब मानवमा अहिले नवराजले कसैले बिसजना भन्छ कसैले एक्काइसजना लिएर गएका थिए भन्छन् होइन लगेर गएका थिए त उनीहरूले जो हामीले सुनेअनुसार र इन्टरभ्युमा देखे अनुसार उनीहरूलाई त्यो घरमा जानुभन्दा पहिले नै उनीहरू उनीहरू रिटर्न भइसकेका थिए होइन फेरि त्यो रिटर्न भइसकेको मान्छेले त्यो फिर्ता भएको मान्छेले गाउँ उठेर किन पिट्ने होइन कि अड्डा अदालत कानुनभन्दा पनि ठुला त्यो गाउँका मान्छे छन् र जो सुषमाका गाउँका मान्छे छन् र अड्डा अदालत सबैभन्दा शक्तिशाली मान्छे छन् र कि तिनीहरू हुन् र होइन म यही चाहिँ भन्छु र आउने अझ थुप्रो कुरोहरू म तपाईँलाई लिनु बाँकी नै छ नवराजको बारेमा भिडियो सायद तपाईँले देखि पनि सक्नुभएको छ होला सायद नदेखेको भए मैले केही केही प्रश्नहरू मैले योभन्दा अर्को भिडियोमा राख्नेछु भिडियोलाई नछुटाइकन होला र धेरै धेरै सेयर गरिदिनु होला भन्ने आशा गरेको छु जुन नवराजले मारिएको छ त्यहाँ लिङ्ग काटेर फालिएको छ शो भन्ने सुनिएको छ होइन एउटा अचमित कुरा हो यो मैले लाइफमा पहिलोचोटि सुनेको कुराहरू भने नि होइन अहिले देशै तनावमा छ यसको सुल्झाउनको पछि छ कोही पत्रकारहरू दिन खटिरहेका छन् उनीहरूले सत्य तथ्य बाहिर ल्याउनको लागि म अचम्मित परेको छु कि उनीहरूले त्यस्तो काम गरिरहेका छन् होइन एउटा कुराले म मा राम्रो मान्छु कि बलात्कारीलाई अथवा त्यस्तालाई फाँसी दिनुपर्छ सजाय दिनुपर्छ यो मेरो पनि धारणा हो तर नवराज कुनै बलात्कारी होइनन् उनको ती तिन सालको ती तिन वर्षको उनको लभ थियो त्यो तिन वर्षको रिलेसन थियो भनेपछि तिन तिन वर्षसम्म त्यो सुषमाका बाबुआमाहरू मरेका थिए कानमा तेल हालेर बसेका थिए तिनीहरू र भन्नुहोस् त तपाईँहरूले तिन तिन वर्षसम्म र यत्रो एक एक हप्तासम्म त्यो उनको छोरो बसेर नवराजको घरमा बसेर आउँदाखेरि तिनीहरू कहाँ गएका थिए आउने जाने क्रममा त त्यो तिन वर्षको रिलेसनभित्रमा तिन वर्षको रिलेसनभित्रमा त नवराजमा त आएको होला नि त सुषमाको घरमा त सुषमाको घरमा आउँदाखेरि चाहिँ कहाँ कहाँ गएका थिए यिनीहरू सुषमाको बाउहरू बाबुआमाहरू छिमेकीहरू कहाँ गएका थिए फेरि यस्तो गरेर मारिएको छ कि पुरै मान्छे कोठा भएर मारिएको छ यो एउटा गलत हो मैले त भन्छु यो पुरै गाउँलाई हिरासतमा ल्याउनु र कडाभन्दा कडा सजाय दिनुपर्छ मेरो भिडियो यहीँ एन्ड भएको छैन म